नमस्ते, यहाँहरूलाई आरुष नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूलाई एकदमै चिज बल बनाएर देखाउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। ल अब इन्ग्रेडियन्ट्सहरुतर्फ लागौँ है त। सबैभन्दा पहिला चाहिन्छ हामीलाई ब्रेड क्रम चाहिँ हजुरले कतिवटा चिज बल बनाउने त्यही अनुसारले लिनु होला। त्यसपछि हामीलाई चाहिन्छ रेड चिल्ली पाउडर, नुन, जिराको धुलो र बेसार। त्यसपछि चाहिन्छ हामीलाई 4वटा मिडियम साइज आलु। त्यसपछि हामीलाई चाहिन्छ चिजलाई चाहिँ मैले एउटा अमुलको क्युब चिज अनि त्यसपछि नर्मल चिज लिएको छु। हामीले चिजलाई यसरी काट्नुपर्छ। ल बनाउन सुरु गरौँ है त। सबैभन्दा पहिला यस्तो एउटा बाउल लिनु होला। त्यसपछि हाम्रो आलु हालिदिनु होला। त्यसपछि यसरी फर्कको हेल्पले राम्ररी आलुलाई म्यास गरिदिनु होला। आलुलाई यसरी राम्ररी म्यास गरेपछि हाम्रो सबै मसलाहरू हालिदिनु होला। नुन, खोर्सानी, जिरा पाउडर अनि बेसार सबै मैले 1 टेबल स्पुन जति लिएको छु। त्यसपछि फर्कले यसरी राम्ररी मिक्स गरिदिनु होला। राम्ररी मसलाहरू लाग्ने गरी आलुलाई मिक्स गर्नु होला। आलुलाई राम्ररी मिक्स गरेपछि चिज क्युब वा चिज यसरी नर्मल चिज मैले चाहिँ यहाँ मोजरेला लिएको छु। मोजरेला छैन भने नर्मल चिज युज गर्न पनि सक्नुहुन्छ। अनि त्यसलाई यसरी राम्ररी कोरेर हाल्नु होला। मैले चाहिँ चिज क्युबको आधा क्युब जति हालेको छु। त्यसपछि फर्कको हेल्पले राम्ररी मिक्स गरिदिनु होला। अब हामी लागौँ चिज बल बनाउने तर्फ। सबैभन्दा पहिला एउटा यस्तो बल लिनु होला। त्यसमा 1 कप जति कर्नफ्लावर हाल्नु होला। त्यसपछि 2 टेबल स्पुन जति ओरिगानो हालिदिनु होला। त्यसपछि चम्चाले राम्रो मिक्स गरिदिनु होला। मैले चाहिँ यहाँ 1/2 कप जति वाटर युज गरेको छु। हजुरहरूले पनि भिडियोको क्वान्टिटी अनुसार बनाउँदै हुनुहुन्छ नि। 1/2 कप हजुरहरू धेरै बनाउनुहुन्छ भने हजुरहरूले जति पिठो लिनुभएको छ त्यसको ठ्याक्क डबल लिनु होला पानी। अलिअलि गर्दै राम्ररी यसलाई थिक ब्याटर बनाउनु होला। भिडियोमा देखा जसरी मिक्स गर्नु होला। हाम्रो ब्याटरको कन्सिस्टेन्सी चाहिँ यति गर्नुपर्छ।
अब हामी चिज बल बनाउँदै लागौँ। मैले चिजलाई चाहिँ यसरी क्युबको सेपमा काटेको छु अनि हामीले आएको ब्याटर अनि ब्रेड क्रमलाई चाहिँ मैले यसरी प्लेटमा हालेको छु। सबैभन्दा पहिला हातमा थोरै तेल लाउनु होला। त्यसपछि भिडियोमा देखा जसरी यतिको आलु लिनु होला। हामीले अहिले म्यास गरेको आलुलाई त्यसपछि यसरी गोलो पार्नु होला। त्यसपछि हल्का प्रेस गर्नु होला, धेरै नगर्नु होला। त्यसपछि त्यहाँ एउटा चिज क्युब हालिदिनु होला। चिज क्युब हालेपछि थोरै हाम्रो म्यास पोटेटोलाई हातमा लिनु होला र माथिबाट फेरि हालिदिनु होला। त्यसपछि भिडियोमा देखाएको राम्ररी यसलाई गोलो पार्नु होला, बल जसरी हातले यसरी ओर्काइ फर्काइ गर्नु होला। हाम्रो चिज बलको सेप चाहिँ राम्रो बन्छ। यसरी राम्ररी हाम्रो बल बनाएपछि यसलाई हाम्रो एक ब्याटरमा डिप गर्नु होला। त्यसपछि ब्रेड क्रममा राम्ररी कोट गरिदिनु होला। ब्रेड क्रम चाहिँ लोप नगरेर धेरै हाल्नु होला। हाम्रो चिज बल क्रिस्पी हुन्छ। हजुरले थोरै हाल्नुभयो भने हाम्रो चिज बल चाहिँ बाहिरबाट मजाले डढ्छ। यसरी मैले चाहिँ सबै चिज बल बनाएर तयार पारेँ। अब लागौँ हामी यसलाई फ्राई गर्न। ग्यास लिनु, ग्यासलाई अन गर्नु होला। हाम्रो फ्लेम चाहिँ मिडियम लो हुनुपर्छ। त्यसपछि यस्तो एउटा कराई वा प्यानमा हाफ कप जति तेल हाल्नु होला। तेल राम्ररी तताउनु होला। त्यसपछि हामीले अघि बनाएको चिज बललाई हालिदिनु होला। त्यसपछि यस्तो पुनुले राम्ररी चलाइदिनु होला। यसरी ओर्काइ फोर्काइ गरी चलाउनु होला भिडियोमा देखा जसरी। 1-2 मिनट यसरी नै राम्ररी चलाउनु होला। 1-2 मिनट राम्ररी चलाएपछि हाम्रो चिज बल चाहिँ गोल्डन ब्राउन हुन्छ अनि यसरी राम्ररी निकालेर पेपर टावलमा निकाल्नु होला। यसरी नै सबै चिज बल बनाउनु होला। म चाहिँ हजुरहरूलाई एउटा चिज बल फुटाएर पनि देखाउन गइरहेको छु। हाम्रो चिज बल चाहिँ एकदमै चिजी भएको छ। यसरी नै राम्रो चिज बल बनाएर आफ्नो फ्यामिली र साथीभाइसँग इन्जोय गर्नु होला। थ्याङ्क्स फर वाचिङ। ह्याभ अ ग्रेट टाइम।